लुम्बिनी प्रदेशमा पछिल्लो समय दुर्घटनामा वृद्धि भएको तथ्याङ्कहरूले देखाएका छन्। तीव्र गतिमा सवारी गुडाउने, मादक पदार्थ सेवन, लेनको ज्ञानमा कमी जस्ता कारणले प्रदेशमा हरेक वर्ष सवारी दुर्घटना बढ्दै गएको छ। अघिल्लो वर्षको तथ्याङ्क भन्दा यस वर्ष 16.55% सवारी दुर्घटना बढेको छ। पुरुष चाहिँ अघिल्लो 6 महिनामा 193 जना मृत्यु भएको थियो भने यो 6 महिनामा 195 जना भनेपछि 1.03% वृद्धि भएको देखिन्छ। र महिला 49%, 6 महिनामा 49 जना थियो भने यो 6 महिनामा चाहिँ 41 जना भनेपछि 16.32% कमी आएको, यसमा चाहिँ घटेको देखिन्छ। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको अवस्था। दुर्घटनामा पर्ने सवारी साधनको कुल सङ्ख्या 901, अघिल्लो वर्षभन्दा 16.55% वृद्धि। 6 महिनामा भएका सवारी दुर्घटनामा परि मृत्यु हुनेको सङ्ख्या 256, 6 महिनामा भएका सवारी दुर्घटनामा घाइतेको सङ्ख्या 924। प्रहरी तथ्याङ्क अनुसार अघिल्लो वर्ष 881 जना घाइते भएकोमा यस वर्ष 924 जना दुर्घटनाबाट घाइते भएका छन्। सवारी नियम उल्लङ्घन गरी सवारी चलाएका सवारी साधनलाई अघिल्लो वर्षको 6 महिनामा 10,66,079 कारवाही गरेकोमा यस वर्षको 6 महिनामा 13,47,020 कारवाही गरेको छ। कारवाहीबाट राजस्व सङ्कलन समेत 27.97% बढी असुल भएको ट्राफिक प्रहरीले जनाएको छ। अघिल्लो वर्षको 6 महिनामा 6,66,46,000 राजस्व असुली गरेकोमा यस वर्षको 6 महिनामा 8,52,89,000 राजस्व असुल गरिसकेको छ। प्रहरीले मादक पदार्थ सेवन चेकिङमा भने अघिल्लो वर्षको 6 महिनामा 2,673 कारवाही गरी 26,73,000 राजस्व असुली गरेकोमा यस वर्षको 6 महिनामा 828 कारवाही गरी जम्मा 8,28,000 मात्र जरिवाना असुली गरेको छ। जनशक्ति अभावका कारणले ट्राफिक व्यवस्थापनमा निकै कठिनाई भएको र नयाँ जनशक्तिलाई तालिमको अभाव रहेको ट्राफिक कार्यालयको भनाइ छ। सुरु भइसकेपछि हामीलाई एउटा चुनौती के छ भने जनशक्ति चाहिँ हामीले थप्नुपर्ने अवस्था हुन्छ। अहिलेको जुन अवस्थाले अवस्थाको जनशक्तिले पुग्दैन, त्यो जनशक्तिलाई हामीले फेरि मादकबाट सङ्कलन गरेर फेरि अलि यसलाई रिगरस लाग्नुपर्ने हामीले जनशक्ति चाहिँ। यसै गरी सवारी दुर्घटना कम गर्न बुटवल क्षेत्रमा अत्याधिक गुड्ने र दुर्घटना गराउने टिप्परलाई ट्राफिक प्रहरीले टाइम कार्ड जारी गरेको छ। ट्राफिकले जारी गरेको टाइम कार्ड अनुसार पाल्पाको दोभानबाट बुटवल धागो कारखाना पुग्न 33 मिनट समय लगाउनु पर्ने छ भने दोभानबाट भैरहवा अञ्चलपुरसम्म पुग्न 56 मिनट लगाउनु पर्नेछ। बढ्दो सवारी चापका कारणले अत्याधिक दुर्घटनासँगै जाम समेतलाई ध्यानमा राखी ट्राफिक प्रहरीले सवारी दुर्घटना कम गर्नका लागि नियमित चेक जाँचलाई बढाउने र प्रविधिको प्रयोग गरी चेक जाँच गर्ने तयारी गरेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डिउम्रेको रिपोर्ट। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।